कलाकारले गर्दा चलेको पनि र इन्द्रेणीले गर्दा कलाकार गर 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 चलेको पनि भन्न मिल्दैन किनकि यो दुवै एउटै एकदमै परिपूरक त्यो होइन होइन भन्न खोजेको मैले त्यो कुरा मैले फेरि त्यस्तो नराम्रो भनेकी पनि कहाँ छु र इन्द्री र कलाकार भनेको एक अर्कामा परिपूरक विषय हो इन्द्रेणीले नै सबै कलाकारलाई माथि लान्छ भन्ने कुरा पनि हुँदैन कला र क्षमता हुने मान्छेलाई इन्द्रिणी एकदमै राम्रो कुरा हो त्यो मैले बोल्न पाउँदिनँ र त्यति पनि भन्ने कुराले एकदमै चित्त दुखेको छ अहिले जति पनि मलाई सामाजिक सञ्जालहरूमा एकदमै डोमिनेट गरेर मेरो जातसँग प्रश्न गरेर मेरो हैसियतसँग प्रश्न गरेर मेरो अवकात सोध्नेहरूलाई चाहिँ म एकदमै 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 दुःख व्यक्त गर्न चाहन्छु किन नमस्कार तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ म गोपी कृष्ण इन्द्रेणी कार्यक्रममा गायिका टिका सानुले बोलेको एक विषय टिका टिप्पणीको विषय बनेको छ अहिले सामाजिक सञ्जालमा त्यो भिडियो क्लिप भाइरल नै भएको छ टिकटक फेसबुक युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालमा यतिखेर टिका सानु र इन्द्रिणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलले बोलेका केही संवाद अहिले निकै नै विवाद बनेको छ यद्यपि टिका सानु र कृष्णबीच कुनै मनमुटा भने पक्कै छैन गायिका टिका सानुले इन्द्री कार्यक्रम र आफू अर्थात् कुनै पनि कार्यक्रम र कलाकार बीच एकअर्कामा परिपूरक हुन् भन्ने अभिव्यक्ति दिनुभएको थियो यसै विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा दर्शकहरूको विभिन्न मत आइरहेको छ कतिपय दर्शकले टिका सानुलाई विभिन्न गाली गरौज गरिरहेका छन् भने कतिले इन्द्रणी कार्यक्रमका कार्यक्रम सञ्चालक कृष्ण कर्णलाई पनि गाली गरिरहेका छन् यो विषयमा यतिखेर विभिन्न टिका टिप्पणी भइरहँदाखेरि टिका सानोले भने यो विषयमा बोल्नु भएको छ उहाँले सामाजिक सञ्जालमा आफ्नो स्टेटस लेखेर होस् या लाइभ आएर भएर पनि दर्शकलाई जानकारी दिइरहनु भएको छ र यतिखेर इन्द्रणी कार्यक्रमका कार्यक्रम सञ्चालक इन्द्रणी टिम नै यतिखेर इलाममा रहेको छ र इलामबाट र टिका सानो काठमाडौँबाट उहाँहरू प्रत्यक्ष सामाजिक सञ्जालमा लाइभ आएर यो कुराको पनि क्लियर गर्नुभएको छ उहाँहरू बिच कुनै मन छैन उहाँहरू बोल्ने क्रममा यी क्लिपहरू भाइरल भएको थियो र दर्शकले आफ्नो तरिकाले विभिन्न टिका टिप्पणी दिनुभएको छ यो विषयमा आर्टिस्ट खबरको एक थप रिपोर्ट हेर्नुहोस् गाईका टिका सानु र कार्यक्रम इन्द्रेडी बीजको विवादबारे गाईका टिका सानु र इन्द्रेडीका कार्यक्रम सञ्चालक कृष्ण का कडेले बोल्नु भएको छ कार्यक्रममा कलाकारले गर्दा इन्द्रेणी चलेको र इन्द्रेणीले गर्दा कलाकार चलेको हो भन्न मिल्दैन दुबई एकअर्काका परिपूरक हुन् भन्ने अभिव्यक्ति दिएपछि उक्त भिडियो क्लिप भाइरल बन्न पुगेको थियो कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन र च इन्द्रेणीले गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन किनकि यो दुबई एउटै एकदमै त्यो होइन भन्न खोजेको होइन टिकटक फेसबुक युट्युब लगायतका सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल बनिरहँदा टिका सानो र इन्द्रणीका कार्यक्रम सञ्चालक कृष्ण कणेले फेसबुकमा लाइभ आएर प्रश्न भएको छ हामीले गरेका कुरा त्यस्तो ठुलो बनाउनु पर्ने थिएन कृष्ण कृष्णकणेले भन्नुभएको छ त्यही भिडियो गएछ मैले हेरेँ अनि के के रहेछ त भनेर तपाईँले टिकटकमा आयो दाइ भनेपछि हेरेको त्यही लास्टमा तपाईँले बोलेको लास्टको बोले बोलेको रहेछ त्यति धेरै त केही भनेको पनि रहन्छ तर यति धेरै विवाद बनेर आएछ कति धेरै दर्शकलाई चोट परेछ न सामाजिक सञ्जालमा जात र औकातको कुरा गर्दै आफूले जुन थालमा खायो त्यही थालमा थुक्ने भन्दै प्रतिक्रिया आएको भन्दै गाईका टिका सानुले दुःख व्यक्त गर्नुभएको छ मैले इन्द्रिणी र कलाकार परिपूरक हुन् भन्दैमा ठुलो गल्ती गरेको महसुस नभएको प्रतिक्रिया टिका सानुले दिनुभएको छ सा। मैले पनि त्यति कुरा भन्न पा पाउँदिनँ र मैले त्यो कुरा मैले फेरि त्यस्तो नराम्रो भनेकी पनि कहाँ छु र इन्द्रणी र कलाकार भनेको एक अर्कामा परिपूरक विषय हो इन्द्रिणीले नै सबै कलाकारलाई माथि लान्छ भन्ने कुरा पनि हुँदैन कला र क्षमता हुने मान्छेलाई इन्द्रियणी एकदमै राम्रो कुरा हो त्यो मैले बोल्न पाउँदिनँ र त्यति पनि भन्ने कुराले एकदमै चित्त दुखेको छ अहिले जति पनि मलाई सामाजिक सञ्जालहरूमा एकदमै डोमिनेट गरेर मेरो जातसँग प्रश्न गरेर मेरो हैसियतसँग प्रश्न गरेर मेरो अवकात सोध्नेहरूलाई चाहिँ म एकदमै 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 दुःख व्यक्त गर्न चाहन्छु किनकि मैले जानेर त्यस्तो कुरा गरेको पनि होइन र यो कुरा एकदमै ठुलो कुरा पनि होइन फेरि यसै विषय भाइरल बन्दै गर्दा टिका सानुले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै प्रश्न पनि पार्नु भएको छ उहाँले यस्तो लेख्नु भएको छ सबैमा नमस्कार नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो कार्यक्रम इन्द्रडीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ यस कार्यक्रमको गरिमा चर्चा परिचर्चा विश्वास र यस कार्यक्रमको अभियानका बारेमा जति प्रशंसा गरे पनि कम हुन्छ म त्यही काम गर्छु भन्दा गर्व लाग्छ पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ यसमा मेरो ध्यान आकर्षण भएको छ उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए विडम्बना ती कुराहरू सबै आएको पाएको छैन जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैनन् तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एकअर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले इन्द्रणीको कार्यक्रमका क्रममा सहरदेखि गाउँ बस्तीका भिरपाखा धाएकी छु बिसौँ जोर जुत्ता चप्पल फटाएकी छु केही पाएकी छु केही गुमाएकी छु जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र कलाकार र संस्थाबिचको सम्बन्ध परिपूरक हुन्छ भन्नु गलत हो खैर इन्द्रणी कार्यक्रमका सञ्चालक आदर्य दाजु कृष्ण प्रसाद कनेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप प्रश्न पार्नेछु साथै अर्को कुरा पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने तनाव दिने जातीय रङ्गढलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन सत्य बुझ्नलाई सचेतना चाहिन्छ नोट कृष्ण कृष्णदाई र मेरो बिचमा कुनै मतान्तर र मनमुटाप छैन आदरणीय दर्शक महानुभाव कृष्ण काण्डेल र इन्द्रेणी र विशेष गरी टिका सानोको यो बीचको विवाद अहिले सामाजिक सञ्जालमा दर्शक दर्शक बिच नै चर्चाको विषय बनेको छ यद्यपि कृष्ण काण्डेल र टिका सानो बीच भने कुनै पनि मनमुटाप रहेको छैन यसै क्रममा विभिन्न कलाकारहरूले अहिले आफ्नो मतहरू पनि राखिरहेका छन् यसैबीच सर्जक गायक दुर्गा बिरहीले लेख्नुहुन्छ नमस्ते शुभ बिहानी शुभ पल अनुशासित मिलनसार शालिन तथा चर्चित गायिका टिका सानो र इन्द्री समाजका कार्यक्रम सञ्चालक का दुखी पीडित नेपाली जनताका भगवान् आदरणीय कृष्ण करेल दाजुको बारेमा जति पनि नराम्रो निज कमेन्ट गर्नुभएको देखिन्छ ती कमेन्ट गर्नेहरूप्रति दुःखद व्यक्त गर्न गर्दछु सानो कुरा छ त्यो पनि सही सकारात्मक राम्रो कुरा छ किन यस्तो अपच्य शब्दहरू लेखेर कमेन्ट गर्नुहुन्छ कमेन्ट गर्नुहोस् बरु सल्लाह सुझाव दिनुहोस् उहाँहरूको दुःख सङ्घर्षको मूल्याङ्कनका बारेमा टिक्का टिप्पणी थिक गर्नुहोस् तर किन यस्ता नराम्रो कमेन्ट गर्नुहुन्छ पहिले आफू सभ्य बन्नुहोस् आफ्नो सभ्यता देखाउनुहोस् राम्रो सल्लाह सुझाव सकारात्मक कमेन्ट गर्नुहोस् उहाँहरू दुवैजनामा कुनै रिस राग मनमुटाव नभएको जानकारी गराउँदछु जय इन्द्रडी जय लोक संस्कृति जय बाल प्रतिभा कलाकार दुर्गा बिरैले यो लेखेको स्टाटस हो यस्तै गरी गायक अमृत सापकोटाले लेख्नुहुन्छ मेरो आत्मीय मित्र सरल स्वभाव खारिएको प्रतिभा सुन्दर व्यक्तित्व भएकी गायिका टिका सानोसँग मैले धेरै पटकसँगै स्टेज कार्य सहकार्य गरेको छु मैले नजिकबाट जति जानेको छु त्यति निहालेको छु हरेक भेटमा मैले उस्तै सरल उस्तै सहयोगी पाएको छु कतै घमण्ड देखिनँ एकअर्काको परिपूरक भन्नु गलत पक्कै होइन होला कलाकारलाई इन्द्रडी चाहिन्छ र इन्द्रणीलाई कलाकार यो शब्दमा कति पनि घमण्ड देख्दिनँ म त कृपया असभ्य कमेन्ट नगरिदिनुहोला तपाईँहरूलाई नै माया गरेर अहिले यसरी कमेन्ट गर्नु ठिक नहोला अमृत सापकोटाले यसरी लेख्नु भएको थियो र अन्य थुप्रै कलाकारहरूले पनि आआफ्नो मत दिनुभएको छ यद्यपि दर्शक दर्शक बिच नै यो विवाद चर्किएको देखिन्छ टिका सानुलाई विभिन्न अपाच्य शब्दहरू कमेन्टमा आएको पनि देखिन्छ कृपया तपाईँ जो कोही हुनुहुन्छ सभ्य कमेन्ट गर्नुहोस् बुझेर कमेन्ट गर्नुहोस् एक कलाकार र एक कार्यक्रमबिच पक्कै पनि दुवैजना दुवैजनालाई आवश्यकता पर्दछ हुनुहुन्छ र इलामबाट यो विषय एकदमै चर्किरहेको बेलामा दाईले हुन त बहिनी म काठमाडौँ आउँछु त्यस पछाडि हामी दुई भाइ नै बसेर यो विषयलाई सल्झाउला टेन्सन नलिनु भनिराख्नु भएको थियो तर मनले नै मानेन किनकि भिडियो हाम्रो समाजमा अहिले जति पनि मान्छेहरू हुनुहुन्छ राम्रो काम गरेको वर्षौँ वर्षौँ बित्दा पनि कसैलाई थाहा हुँदैन तर नराम्रो यति सा, सानो कुरा पनि पाउनुभयो भने दिनमा दुई गुणा रातमा चौगुना त्यसरी भिडियोहरूलाई एकदमै भाइरल गराइदिनु गरा भयो त्यसको लागि चाहिँ म एकदमै आत्तीय आत्तिएर मैले दाईलाई दाई सक्दो चाँडो यो विषयलाई सल्टाउन जरुरी देख्छु मैले त्यस कारणले अहिले नै हामीले यो विषयलाई पर्छ भनेर मैले दाईलाई पनि लाइभमा जोडेको छु दाई हजुर नमस्कार हामीलाई यतिखेर बाह्र सयजना दर्शक श्रोताहरू हाम्रो शुभचिन्तक हाम्रो इन्द्रियणी कार्यक्रमलाई माया गर्ने दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ तेह्र सयजनाले होइन वास्तवमा यो विवाद जानेर चाहेर हाम्रो बिचमा मनमुटा भएर गरेको विवादै होइन हामी इन्द्रियणीलाई हजुरले जति माया गर्नुहुन्छ म मा पनि त्यति नै माया गर्छु होइन त्यसै पनि इन्द्रियणी कार्यक्रममा काम गर्नको लागि त्यति सजिलो छैन यहाँहरूले जति बाहिरबाट देख्नु भएको छ जो कोही मान्छेले इन्द्रियणीमा काम गर्नै सक्दैन मैले पनि दुःख भोगेर दुःख बुझेरै आएको भएरै इन्द्रयणीमा काम गर्न सकेको हो यो कुरा दाईलाई पनि राम्रोसँग थाहा छ होइन अहिले जति पनि सामाजिक सञ्जालमा यो भिडियो भाइरल भयो भाई। यो भिडियोले एकदमै दुई तर्फी कुराहरू आएको छ मान्छेहरूले हजुरको र मेरो फोटो फेसबुकमा राखेर रा, भोट गरौँ कसलाई भोट गर्नु भनेर समेत लेख्न भ्याइसके मलाई चाहिँ एकदमै दुःख लागेर हजुरलाई यति रातिमा दुःख दिए त्यसको लागि एकदमै क्षमा चाहन्छु केही कुराहरू हजुरका पनि रमेशजीको विवाहमा हामी तिमी यता आइहाल्यो अनि त्यहाँबाट म यता रागुरी आयो अनि थकिथ्यौँ भोलिपल्ट कार्यक्रम गएछ थाहा भएन त्यही लोकबाजा बाजा सङ्ग्रहालयको कार्यक्रम है छ त्यो दिन हामीले ठाउँ नपाएर कहीँ नपाएर म खोज्दा खोज्दा तिन चार ठाउँ कहीँ ठाउँ पनि पाइँदैन अनि त्यस्तरी भएको थियो अघिल्लो दिन बहिनीहरू अघिल्लो दिन पनि आउनु भएन अघिल्लो दिन पनि आउनु भएन अलिकति मेरो मनमा त्यही सबै सधैँ आयो भने यस्तो हो नि भन्ने अरू त केही भनेको थिएन र त्यही भिडियो गएछ मैले हेरेँ अनि के के रहेछ त भनेर तपाईँले टिकटकमा आयो दाइ भनेपछि हेरेको त्यही लास्टमा तपाईँले बोलेको लास्टको बोलेको रहेछ त्यति धेरै त केही भनेको पनि रहन्छ तर यति धेरै विवाद बनेर आएछ कति धेरै दर्शकलाई चोट परेछ भनौँ न वास्तवमा म आजको दिनभरि म यहाँ इलाममा छु आज बिहान इलाममा आउँदाखेरि आज एकातिर टिका बहिनीको यो साह्रै टिका बहिनीले बोलेको र मैले भनेको आए दुई महिनाको बेस केही झगडा पर्यो भन्ने आएछ झगडा परेको परे त केही पनि होइन मैले सबैलाई अब भनिहाल्छु किनभने रातदिन म खड्छु मलाई अलिक रात दिन खडेको तपाईँहरूले पनि देखिहाल्नुभएको छ त्यो भएर तपाईँले त्यति भन्नुभयो त्यसलाई मैले तल काट्नु काट्नुओर्नु पनि केही होइन म सिधै काठमाडौँ आइहालेँ भाइले प्रसाण गर्नुभएछ फेरि हजुर दाई म बोल्छु भनेर बोल्नु भएको थियो आउनु भएको थियो होइन त्यही भएछ अनि त्यो दिनको त मुख्य कार्यक्रम त हाम्रो लोकबाजा सङ्ग्रहालय बस्न नपाउने भएर त्यहाँ रामप्रसाद कणिल दाईले ल कृष्ण भाइ यो मुद्दा उठाइदिनु पर्यो भनेर भन्नुभएको थियो तर सुरुबाट हेर्दै जाने मान्छेले त्यो लोकबाजा सङ्ग्रहालयको पीडा त्यत्रोको पीडा धेरै त्यो हुनुपर्ने हो जस्तो लाग्छ मलाई धेरैले त्यहाँ काटेर गर्नुभएछ अब यति सानो कुरालाई भनौँ न अब बहिनीले बोल्दा त्यस्तो बोलिहाल्नुभयो अथवा मैले तपाईँलाई त्यति भनेको चित्त दुखिया थियो र बोल्नु भयो होला मैले त त्यति ठुलो कुरो लिएको थिएन अब धेरै भएर आएछ बहिनी त्यसको लागि हाम्रा साँच्चै शुभचिन्तक दर्शक श्रोतालाई पिर पर्न गएकोमा म पर त्यसमा गहिरो क्षमा माग्छु किनभने मैले आफ्ना भाइ बहिनीलाई अलिकति भन्ने त हुन्छ किनभने कहिले अब तपाईँले सोच्नुभयो होला कि टिका बहिनीले मलाई गाली गरेर मात्रै भन्नुभयो होला मैले अरू अरूलाई पनि मैले भन्दाखेरि पूर्व आउनु थियो पूर्व जाम भने म पावल भाइहरूलाई सोधेँ म आउन भन्नुभयो अर्कोलाई सोधेँ आउन्न भन्नुभयो अनि यत्रो टिम छौँ कम्तीमा पनि जाउन सब यही प्लेटफर्म त हो त्यति हो मैले भनेको होइन त्यो तपाईँले भने त्यति धेरै त मैले बिहान टिकटकमा हेरेको यत्रो सारा संसारै जानी छैन त्योभन्दा महत्त्वपूर्ण कुरा त लोक बाजा सङ्ग्रहालयमा रामप्रसाद कणेललाई कति आपत परिरहेको छ उहाँले त्यत्रो बाजा गाजा त्यसरी राख्नुभयो त्यहाँ बस्ने ठाउँ छैन भनेर त्यत्रो भन्नुभएको छ त्यसलाई पनि प्राथमिकता दिनु पर्थ्यो जस्तो लाग्छ र ते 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 कुरा त बाहिर आउँदै आउँदैन नि नराम्रै कुरा बाहिर आउने हो मैले पनि त्यति धेरै गल्ती बोले जस्तो त लाग्दैन होइन मैले मलाई अहिले जतिले जुन थालमा खायो त्यही थालमा थुक्यो भन्नुभएको छ उहाँहरूलाई पनि Uh, एकदमै धेरैले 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 कमेन्ट गर्नुभएको छ कि ए मलाई त नाना थरी कति हो कति कमेन्टहरू आएको छ तर म कमेन्ट नराम्रो आयो भन्दैमा म चाहिँ आत्तिएको छैन मेरो शुभचिन्तक मेरो आफन्तीहरू पनि विचलित नहुनुहोला म म मैले अहिले पनि मलाई लाग्दैन कि मैले इन्द्रियणी र कलाकारहरू परिपूरक हो दाई भन्नु मेरो कुनै ठुलो कुरा एकदमै मैले पापै गर्ने मान्छे मारे चाहिँ मलाई लाग्दैन किनकि यो देशमा कति मान्छे मार्ने मान्छेहरूलाई चाहिँ गाली गर्न नसक्ने हामीले जहाँ अब त्यति सानो कुरा त्यति बोल्नै नहुने कुरा त बोलेकै होइन जस्तो लाग्छ मलाई इन्द्रियणी र कलाकार परिपूरक होइनन् भन्ने कुरा पनि त होइन नि आखिर त्यही भएर मलाई एकदमै चित्त दुखेको छ मलाई धेरैले गाली गर्नुभएको छ होइन अब एका एका दुईले कृष्ण दाईलाई पनि नराम्रो कमेन्ट गर्नुभएको छ त्यस कारणले यो हामी दुई बिचमा हामी इन्द्रयणी कार्यक्रम र हाम्रो बिचमा केही त्यस्तो नराम्रो लेनदेन त्यस्तो केही पनि छैन कतिपयले भागभन्डा पुगेन कि के यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नु भएको छ र र कतिपय पत्रकार साथीहरू चाहिँ यो विषयसँग सम्बन्धित नभएको मान्छेलाई गएर युट्युब के अरे पत्रकार साथीहरूले चाहिँ आ, यो विषयमा सम्बन्धित नभएको मान्छेलाई पनि सोधेर इन्टरभ्यूहरू लिएर टिका र कृष्ण कडेल र टिका सानु बिचको यो कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई भनेर सोध्दै युट्युबहरूमा हाल्नु भएको छ त्यो भिडियोहरूले पनि मलाई एकदमै चित्त दुख्यो यति धेरै ठुलो बनाउनु पर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई एकदमै धेरै चित्त दुखेको छ मेरो त्यस पछाडि कुराकानी पनि भएन अस्ति तपाईँले एकचोटि फोन गर्नु भएको थियो म रमेशजीको काममा यता लागे काँक्र भिट्टा अनि त्यहाँबाट फेरि उहाँको धहरानतिर जानुपर्ने यता अब आफू अब अभिभावक भएर आएको होइन आए यता पनि काममै फेरि म एक ठाउँमा आए ठाउँ स्रष्टाहरू खोज्दै पुराना पुराना खोज्दै यहीँ पनि पुराना यताका बिरामीहरूको लिस्ट देवाजीले दिनुभएको थियो लिस्टहरू भेट्दै आएँ तपाईँलाई लाग्यो होला किसिम दाइले वास्तै गरेन भन्ने होइन म व्यस्तै छु आजको दिन भने म बहुत दुखी छु टिका बहिनी किनभने बिहान बिहानै इन्द्रायणले बाल कलाकारलाई शोषण गर्यो भनेर यति धेरै बहस भएछ मैले बाल कलाकारलाई ल्याएर कहिले शोषण गऱ्यौँला के गरेँला अहिले दिउँसो गोकुल रावजीले त्यो लायो लायो मोहनी लायो रमेश परसाई र त्यो ऊ के अरे कल्पना दाहाललाई त्यही पनि सोधेर मैले उहाँहरूको भाका हो भनेर गएको छु त्यही पत्रकार सम्मेलन गरेर इन्द्रायणले यस्तो गर्यो जसले कि मैले भन्दैछु कि सबैलाई राम्रै गरौँ भन्दैछु अस्ति पनि साथीहरूले आउनुभयो गीत गाउने साथीहरूले एक दिन गीत गाएको इन्द्राणीमा एक दिन गाएको पाँच हजार चाहिन्छ हामीलाई भन्नुभयो अब सबै हाम्रो जो गीत गाउन आउनुहुन्छ उहाँ साथीहरूले मैले यता सबै चिज कर्मचारी पनि व्यवस्थापन आफू पनि यस्तो कहिले कहिलेकाहीँ त म लाग्छ यो नेपालको मौलिक कला संस्कृतिमा किन लागेको यत्रो धेरै राम्रो काम गरेँ भनिराख्दा पनि आज राम्रा राम्रा गरेको कसैले रफिक मियाको परिवारलाई मैले त्यत्रो मैले पेन्सनकै व्यवस्था भनेर गरिसकेँ त्यो कसैले पनि केही गर्दैनन् यस्ता कुरामा टिका बहिनीलाई कति टेन्सन भयो होला उसले त भनिहाल म बाहिर कतारबाट त रुँदै आएका बहिनीहरूको नराखिकन नदेऊ भनेर मैले मा मिलाउने मान्छे मलाई तपाईँलाई कमेन्ट नराउँदा आउँदा पनि मलाई एकदमै चित्त दुख्छ मेरो मन तपाईँहरू सबैलाई थाहा छ म आफू खाना नखाएर उ गरेर साह्रा किनभने मैले अलिकति इन्द्राणीका भाइ बहिनीहरू इन्द्रणीप्रति मजाले बफादारीता भएर आफूले नगरे पनि भाइ बहिनीले चलाए हुन्थ्यो भन्ने हो अब तपाईँहरू पनि भर्खरका हुनुहुन्छ उता पनि लोक देखाउँछन् उता पनि ऊ गर्छन् त्यो पनि स्वाभाविकै हो जस्तो लाग्छ मलाई त एकदमै बहिनी कस्तो भएको छ भने अहिले त किन यो पेसामा यसरी हात हालिएछ आज युट्युबबाट त एक वर्ष पोहोर बिग्रियो जम्मै चार वर्ष भएको छ बाह्र वर्ष मैले कार्यक्रम चलाएँ कति दुःख भयो मेरो यो क्षेत्रका मान्छेले बुझ्दैन बाहिरका शुभचिन्तकले भन्नु स्वाभाविक छ है जति पनि सेयर गरेर झन् नथापालाई पनि थाहा दिने यो झगडा पऱ्यो यताउता गर्यो भन्ने त हाम्रै सेक्टरका साथीहरूले बढी प्रचार प्रचार गरेको देख्दा कति शुभचिन्तकले फोन गरेर मेरो श्रीमती प्रतिमाले यस्तो गर्नुभएको छ किन टिका बहिनीलाई गाली गरेको भनेर मलाई डर धती गाली गर्नुहुन्छ प्रतिमाले मैले कहिल्यै टिकाहरूलाई कसैलाई गाली गरेछ आफ्नो टिमका लागि टाइममा आऊ अन्त नजाओ भन्नु त मेरो त स्वाभाविक हो नि म रात दिनुहुन्छु के हो के हो मैले त कुरै बुझ्न सकिहाल्नु भने यो विषय फेरि तोदिनको लागि यति धेरै आमामामा यति धेरै बनाउनु पर्ने विषय थिएन जहिले पनि इन्द्रियणीले हिट गरेर आयो तिमी चल्यौ अहिले इन्द्रेणीलाई माया माऱ भन्नुहुन्छ मैले त्यो उस गरेकै छैन नि इन्द्रियणीले मलाई न उस नचलाएको भनेकै छैन तर इन्द्रेणी बिना कलाकार र कलाकार बिना अपुरो इन्द्रियणी अपुरो छ भनेर भनेको त्यो अगाडिको राम्रो चाहिँ आ नआउने झ्याप्प एकैचोटि त्यो एडिट गरेर झ्याप्प एकैचोटि चाहिँ के अरे इन्द्रेणी र कलाकार इन्द्रेणीले कलाकारलाई चलायो भन्न मिल्दैन भनेरको मात्रै हालिदिएपछि त मान्छेहरूले नराम्रो सोच्ने कुरा भइहाल्यो अब सबैभन्दा ठुलो कुरा के भने हाम्रै टिमको मिस्टेक कहाँनिर हुन्छ भने घर हो कहिले काहीँ झगडा हुनसक्छ तर एडिट गर्ने भाइले धेरै ध्यान दिन पर्थ्यो म चाहिँ यसमा चाहिँ एकदमै उस छु अन्त नराम्रो गर्ने धेरै धेरै धन्यवाद दिन मलाई लागेको कुरा नि यति धेरै मैले देशका मुद्दा उठाएँ यति धेरै ऊ गरेँ यति धेरै समस्याहरू भए यी कुनै भाइरल भएनन् जुन हुनुपर्ने थिए कुनै पनि भएनन् होइन छैन आफ्नो स्टाफ भा मान्छेलाई कहिले काहीँ त गाली गरिहाल्नु पर्छ जहाँसुकै काममा गर भन्नु परिहाल्छ

यस विषयमा तपाईँ के भन्नुहुन्छ कृपया आफ्ना मनमा लागेका सभ्य कमेन्टहरू लेख्न सक्नुहुनेछ टिका सानु र इन्द्रणी टिमको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्छ के टिका सानुले सही बोल्नु भएको छ या तपाईँलाई इन्द्रणी टिमको कुराकानी सही लाग्छ जस्तो लाग्छ कृपया त्यस्तै प्रतिक्रिया दिनुहोला र आर्टिस्ट खबरका अन्य यस्तै रिपोर्टहरू हेर्नका लागि आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर बेलायकनमा थिच्न नबिर्सनुहोला नमस्कार